बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ, न त पेटमा चारो छ, गाह्रो छ, जस्तै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ, गाह्रो छ। थोरै तिनो हो र भने 2 करोड पो हो त। त्यत्रो 2 करोडको हिरा कहाँ चाहिँ लगेर बेच्ने होला त? फेरि जो पायो त्यसले त्यो हिरा किन्न पनि सक्दैन। यसरी सोच्न थालेको आज 1 हप्ता भइसक्यो, खै त केही आइडिया निस्किँदैन। ओए पुतली, अनि तेरो दिमागमा केही आइडिया निस्केन भने हेर न, तेरो सुट्ने निस्क्या भए त भनिहाल्थे नि, छैन निस्क्या। दिमाग भए पो निस्किन्छ त, खालि अर्काको बारीको सुन्तला टिपेर खान मात्रै जाने छ, अहिले थाहा पायो भने के हुन्छ? खै त्यो हिरा निकाल त। किन निकाल्नु पर्यो हिरा? निकाल्न एकपल्ट, त्यो हिरा एकपल्ट यहाँ दिमागमा राखेर सोच्नु पर्यो के, केही आइडिया निस्किहाल्छ कि। हेर न त्यहाँ रिसुट्ने, दिमागमा हिरा राखेर पनि आइडिया निस्किन्छ? निस्किहाल्छ कि, पहिला हिरा निकाल न। हिरा निकाल्नलाई मसँग कहाँ छ र हिरा? अघि तिमीलाई राख भनेर दिएको होइन? ए हो त साँच्चै, हिरा त यहाँ गोजीमा पो छ त। दिमाग ठाउँमा छैन के भन्नु? अब 2 करोडको सवाल छ, अनि कहाँबाट ठाउँमा हुन्छ त दिमाग? अब त चुप लागेर बस है एकछिन, म यो हिरा दिमागमा राखेर यसो सोच्न थाल्छु। निस्क्यो आइडिया, निस्क्यो। होइन के आइडिया निस्क्यो? मैले तँलाई भने होइन, हिरा दिमागमा राखेर सोच्न थाल्यो भने आइडिया निस्किन्छ भनेर, निस्किहाल्यो नि आइडिया। होइन के आइडिया निस्क्यो त्यो त भन। तेरिका भन्दै त छु नि, कति हात थियो कि। यहाँ सुन, अब हामीले यो हिरा 2 करोडमा होइन 1 करोडमा बेच्नुपर्छ, बुझिस्? बुझ्न त बुझेँ, तर कहाँ लगेर बेच्ने? तल बजारमा लगेर बेच्ने नि, तल बजारमा गएर चट्ट हिरा हातमा राखेर हिँड्दै, ल आयो हजुर आयो, 2 करोडको हिरा 1 करोडमा आयो, 2 करोडको हिरा 1 करोडमा, 2 करोडको हिरा 1 करोडमा भन्दै चिच्याउने। अनि त्यसपछि 2 करोडको हिरा 1 करोडमा पाएपछि त जसले पनि किनिहाल्छ नि। ठुक्क तिम्रो बुद्धि, यो हिरा जहाँ पाए त्यही चिच्याउँदै बेच्ने चिज हो। पुलिसले यो हिरा हामीसँग छ भन्ने कुरा थाहा पायो भने जिन्दगीभरि जेलमा लगेर कोच्छन्। त्यसो भए किन भेटा कि त यत्रो पैसा पर्ने हिरा, बेच्ने गाह्रो रहेछ? बेच्न मात्रै गाह्रो, बेचेर पैसा हातमा परेपछि सजिलो हुन्छ। हुन्छ नि तँलाई सजिलो, जबसम्म हिरा भेट्दैन तबसम्म तँलाई सजिलो हुन दिन्न, बुझिस्? बुझ्न त बुझे बोस्, तर के गर्नु, खोज्न थालेको 1 हप्ता भइसक्यो कहीँ भेट्दैन। भेट्दैन भने सुख पाउँछस्? मलाई जसरी नि 1 घन्टाभित्र हिरा चाहियो। 1 घन्टाभित्र कहाँबाट खोजेर दिनु मैले तपाईँलाई हिरा? जहाँ सुकैबाट खोजेर दिएँ, तर मलाई त्यो हिरा चाहियो। यदि त्यो हिरा भेटेन भने के हुन्छ थाहा छ तँलाई? थाहा छ बोस। के थाहा छ? ऊ पुलिस आइसक्यो, अब हामी भाग्नु पर्छ भन्ने थाहा छ। जहाँसम्म लाग्छ त्यो हिरा तस्करीहरू यही गाउँमा हुनुपर्छ, तिनीहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन, गाउँभरि छापा मार्नुपर्छ, जाउँ न। पुतली, तैँले यो 2 करोड पर्ने हिरा भेटाउनुको सट्टा 2 करोड नै भेटाएको भए हुन्थ्यो के? हेर न त्यहाँ, तिमीले जे कुरा भेटा भए हुन्थ्यो भन्यो त्यही कुरा भेटिन्छ कि क्या हो? कस्तो आँडे कुरा गर? अनि गर्नु पर्ने नि त, अब यो हिरा कहाँ लगेर कसलाई बेच्नु? हामीले जहाँ लगेर जसलाई बेचे पनि बेचौला नि, किन आत्तिको तिमी? अनि आत्तिनु पर्यो नि त, यहाँ 2 करोडको बोरा बोक्न कति हतार भइसक्यो मलाई। धेरै हतार नगर, तिम्रो इच्छा हो छिट्टै पुरा हुन्छ। ऊ त्यहाँ हेर त, यो हिरा यिनीहरूले हराएका हुन्।
हामीले हिरा भेटेको यिनीहरूले थाहा पाए जस्तो छ, त्यही भएर हामीलाई लखर्दै आएको हुनुपर्छ। अब के गर्ने? अब के गर्नु नि, भाग्नु। अहिले यो हिरा चाहिँ किन लुकाएको नि फेरि? ह्या, तेरो प्रश्नको उत्तर दिने समय छैन कि, भाग्न खोइ। अब नभाग्ने, हामीले हिरा तरल लुकाएर आएका छौँ, किन भाग्नु पर्यो? म मिलाउँछु। ए हजुर, ए हजुर, सुन्नु न, हामीलाई केही नगर्नु चाहिँ, हामीले भेटाएकै छैन। हामीलाई लखेटेकै होइन रहेछन्, त्यत्तिकै डराएर यो। अनि डराउनु परेन त, हिरा नै यिनीहरूको हो त नि। तर बुढो, यिनीहरू भाग्नु चाहिँ किन भागेको रहेछन्? अब मलाई के थाहा यिनीहरू किन भाग्या भनेर, यिनीहरू भाग्या थाहा भएको भए हामी भाग्थ्यौँ। हिँड, उहाँ हिरा अहिले कसले दफाउँछ। मोबाइलको स्विच अफ छ पो भन्छ त। अब आफूलाई सहर जानुपर्ने, छोरी ज्वाइँको अत्तो पत्तो छैन, अब घर यत्तिकै छोडेर कसरी जानु? के छ हो सुशीलजी, आराम हुनुहुन्छ? ए आराम छु, आराम त आरामै छु, तर अलिकता टेन्सन छ क्या। के टेन्सन छ हो? के टेन्सन भन्नु र खै, छोरी ज्वाइँ काम गरेर पैसा कमाउँछु भनेर घरबाट निस्क्या, दुई हप्ता भइसक्यो, के अत्तो पत्तो छैन। ए घरा पनि छैनन्? म त यहीँ घरा होला भनेर खोज्दै आएको। हेर्नु न, अस्ति मेरो साथी माधवको घरमा तपाईँको छोरी ज्वाइँलाई काम गर्न राखेको थिएँ, त्यहाँबाट पनि भागेछन् भने। तपाईँको छोरी ज्वाइँले गरी खान्नन् हो सुशीलजी? गरी नखाए पनि खाएर चाहिँ गर्लान् कि। हेत्तेरी, मैले यसरी खाएर गर्ने कुरा गरेँ होइन क्या। अनि अनि के कुरा गरे? तपाईँको छोरी ज्वाइँ सुतिँदैनन्, अब यिनीहरूको जिन्दगी यसै गरी चल्छ। अब तपाईँलाई के को टाउको दुखायो? मेरा छोरी ज्वाइँ सुध्रिउन् नसुध्रिउन् उनीहरूको जिन्दगी तपाईँलाई के मतलब? मेरो अर्काको छोरी ज्वाइँको कुरा काट्दो रहेछ, मलाई मेरा छोरी ज्वाइँको कुरा काटेको मन पर्दैन, बुझ्नुभयो? बुझेँ बुझेँ, तपाईँको छोरी ज्वाइँ नसुध्रिनुको कारण त तपाईँ नै रहेछ नि। हो, म नै होला, के गर्नुहुन्छ? हेर्नुहोस्, यहाँ मलाई धेरै रिस नउठाउनुहोस् है, खुर्को जानुहोस् यहाँबाट। ल ल जान्छु, यहाँ म बस्नु पनि आएको होइन। बस्नु पनि आएको होइन, अनि त्यसो भए अघि आउन नपाए यहाँ थचक्क चाहिँ किन बस्यो नि? आफू सुध्रिनु छैन, अर्का छोरी ज्वाइँलाई सुधार्न भनेर अर्ती दिन आउँदो रहेछ। अहिलेसम्म एउटा केटी खोजेर बिहे गर्न सकेको छैन, ठुलो कुरा गर्छ। सुशील सर, छोरी ज्वाइँ भेटियो त? हुन त के भेटिन्थ्यो, बिग्रिसक्यो तपाईँको छोरी ज्वाइँ। तपाईँको छोरी ज्वाइँको जिन्दगी यसरी नै बित्ने भयो तपाईँको। के भनिस् फेरि भन् त, अर्को झापड आउने कि खुर्को यहाँबाट जान्छ? जान्छ जान्छ, मान्छे रिस मात्रै रिस उठाउन आउँछ यार कस्तो। सुशील अङ्कल, तपाईँको छोरी ज्वाइँ त, अब मेरा छोरी ज्वाइँको बारेमा यहाँभन्दा एक शब्द पनि नबोल। होइन, किन हाने मलाई? तपाईँको छोरी ज्वाइँलाई देखेको थिएर खबर गर्न आएको, त्यत्तिकै हान्नुहुन्छ यार। ए हत्तेरी, छोरी ज्वाइँलाई देखेर पो खबर गर्न आएको? कहाँ कहाँ देख्यो बाबु? जहाँदेखि नि अब त भन्दिनँ, त्यत्तिकै थप्पड हान्ने मलाई। सरी के सरी बाबु, म अलि आवेगमै आएछु कि। भन्नु बाबु, मेरा छोरी ज्वाइँलाई कहाँ देखायो तिमीले? पहिला थप्पड फिर्ता गर्नु अनि भन्छु। होइन, कसरी फिर्ता गर्नु र थप्पड? अघि तपाईँले मेरो गालामा हाने जस्तै तपाईँको गालामा हान्ने अनि फिर्ता हुन्छ। ए ल ल ल ल, हान न त ल। अब भन त, कहाँ देखाए मेरा छोरी ज्वाइँलाई? आज राति सपनामा देखाएको थिएँ। सपनामा पो देखे? हजुर हजुर। राम्रो, धेरै राम्रो। भागेर बचिस, सपनामा देखे अरे। होइन, यो गाउँको मान्छे के साह्रो हावा भएको? ए पुतली,
अब हामी यसरी दुई दुई करोडको हिरा बोकेर हिँडेर काम छैन। अब हामी हिरा बेच्नलाई विदेशतिर जाउँ हो। हेर न त्यो सुत्नी, विदेश जानलाई पनि पैसा चाहिएन ए? हो त है, पैसा नभई त कसरी जानु विदेश? अब पैसाको सट्टा हिरा टुकुरा पार्दै दिने कुरा भएन। अब के चाहिँ गर्ने होला त? के गर्ने भनेर तिमी नआत्त के, सबै ठिक हुन्छ। के ठिक? नमस्कार हजुर। नमस्ते। नमस्कार। होइन, आजसम्म हामीलाई कसैले यसरी नमस्कार गर्ने थिएन। हजुरले कुन साइनले नमस्ते गर्नुभयो? नमस्कार गर्नलाई साइनै चाहिन्छ र? मेरो त सबैलाई नमस्कार गर्ने बानी छ हजुर। ए, राम्रो बानी रहेछ। अनि हजुर चाहिँ को हो नि? म हिरा व्यापारी दीपक, काठमाडौँदेखि आएको। गाउँ गाउँबाट हिरा किनेर लिएर गएर काठमाडौँमा बेच्छु। बरु तपाईँहरूसँग त्यस्तो बेच्ने हिरा छ त? छ नि सर, हामीसँग 2 करोड पर्ने हिरो छैन सर। हामी जस्तो गरिबसँग कहाँबाट हुन्छ 2 करोड पर्ने हिरा? हिरा भनेको गरिबसँग नि हुन्छ, धनीसँग नि हुन्छ। बरु तपाईँहरूसँग छ भने मलाई भन्नुहोस् है, म भने जति पैसा हालेर किन्छु। ए, लिनुहोस् मेरो कार्ड। कहीँ कतै हिरा फेला पऱ्यो भने मलाई खबर गर्नुहोस्, म यही गाउँमा डुलिरहेको हुनेछु। अहिले चाहिँ म जान्छु ल। नमस्कार। ओइ बुढो, तिमीलाई किन जान्ने पल्टेर बोल्नु पर्यो? अनि बोल्नु परेन त, हिरा किन्छु भनेको थियो त। किन्छु भनेर मात्र हुन्छ? हामीले हिरा बेचेको कसले थाहा पायो भने गाह्रो हुँदैन? अनि के गाह्रो हुन्छ भनेर हिरै नबेच्नु त? बेच्ने तर यसरी होइन, हुलिया परिवर्तन गरेर बेच्ने। हुलिया परिवर्तन गरेर बेचेपछि यसले पनि चिन्दैन, अरूले पनि चिन्दैन, अनि पैसा हातमा परेपछि फेरि यही हुलियामा आउने कि कसो? होइन पुतली, तेरो दिमागमा यस्तो खतरा आइडिया कहाँबाट आयो? पुतलीको दिमाग हो, झट्ट आइडिया आउँदै आउँदैन, आएपछि त खतरा आउँछ नि। ल ल, तेरो लाइक नगर, बरु हुलिया परिवर्तन गर्न हिँड्न त हिँड्छौ। कस्तो राम्रो आइडिया देखाए कि। तपाईँको बानी भन्दा त राम्रो छ हौ, धेरै फुर्ती नलाउनु। फुर्ती लाएको होइन, सम्झाएको। कसैले सम्झाउनु पर्दैन मलाई, को तपाईँ मलाई सम्झाउनलाई? म तपाईँको हुनेवाला श्रीमान हो। अब भनौँ भने तपाईँको श्रीमान हुने छाँटकार देखेन। म त तपाईँलाई माया गर्ने मान्छे हो, भित्री मनबाट न्वारनदेखिको बल लगाएर माया गर्ने मान्छे पो हो म त। आई लभ मच मच कर्णजी, आई लभ मच मच, आई हेट मच मच। हेर्नुहोस् गलबन्दीजी, 1 करोड रोटी कहिले पाक्दैन, त्यसैले मलाई 1 करोड माया गर्न छाडिदिनुहोस्, बुझ्नुभयो? बुझिन, बुझेको भए म तपाईँको पछि लाग्थेँ। हेर्नुहोस् करुणाजी, यति साह्रो निष्ठुरी पनि नबन्नुहोस्। मैले जति माया गर्ने मान्छे यो संसारमा त के 7 जुनीसम्म पनि तपाईँले पाउनुहुन्न। यति धेरै माया गर्ने मान्छेलाई नगुमाउनुहोस्, पछि तपाईँ पछुताउनु होला। मलाई पछुताउनु मन छ, त्यसैले मलाई पछुताउनै दिनुहोस्। तर तपाईँ अहिले यहाँबाट गइहाल्नुहोस्, मेरो नजिक नपर्नुहोस्। तपाईँलाई देखेँ कि त किन हो किन, मलाई त एलर्जी हुन्छ। जति कोसिस गरे पनि करुणाजीको मन मतिर फर्काउन नसकिने भइयो। अब जे परे पर्छ, एकपल्ट जबरजस्ती गर्नु पर्ला जस्तो छ। ह्या होस्, त्यति साह्रो पनि नगरौँ होला। अहिले मैले जबरजस्ती गरेँ भने करुणाजीले ग्वार ग्वार भन्दै चिच्याउनु होला, अनि झन् कुरा बिग्रिन्छ। के सोचिरहनु भएको? जानुहोस् यहाँबाट। तपाईँलाई देखेर एलर्जी भएर मलाई यहाँ जिउ चिलाउनु थालिसक्यो। जिउ चिलाउनु थालिसक्यो? ओहो, खै करुणाजी, म बनाइदिन्छु। तेरिका रिसाएर यसरी झर्केर चाहिँ घचाल्नु पर्छ? मायाले भन्दा म बुझिहाल्छु नि, कतिले न्यू खोज्नु हुँदो रहेछ नि करुणाजी। तपाईँलाई एलर्जी हुन्छ भने मलाई झन् एलर्जीको बाउ हुन्छ, अझ बाउ पनि होइन हजुरबाउ हुन्छ, हजुरबाउको पनि जुजुबाउ हुन्छ। एक दिन मरेर खरानी हुने जिन्दगीमा खलाई हटाएर रानी हुनु खोज्नु हुँदो रहेछ कति न। हेर्नुहोस् करुणाजी, तपाईँकै अगाडि तपाईँभन्दा पनि 10 गुणा राम्रो केटीलाई लभ गरेर देखाउँछु, अझ लभ गरेर मात्र होइन बिहे गरेर देखाउँछु, अझै बिहे गरेर पनि होइन घरले बच्चा जन्माएर देखाउँछु। यो मेरो तपाईँसँग च्यालेन्ज भयो। आई हेट मच मच करुणाजी, ओके बाई बाई। ल बाई बाई, बेस्ट अफ लक। यस्तालाई कसले पत्याउने,
मैले त पत्याइन फुर्ती लाउँदो रहेछ फुर्ती लाएको होइन च्यालेन्ज दिएको करुणाजीलाई देखाउनलाई भए पनि एउटी राम्री केटीलाई पैसा दिएर नाटक गरेर भए पनि लभ पार्नु पर्यो जसरी भए पनि करुणाजीलाई आफ्नो बनाएरै छाड्छु ओए पुतली मलाई कस्तो देखिया छ हो ठ्याक्कै अन्तर्राष्ट्रिय हप्स जस्तो देखिया छ अब हुन खोज्या नै त्यस्तै हो अनि देखिहाल्छ नि अनि मलाई चाहिँ कस्तो देखिया छ नि ए तँलाई तँलाई त अन्तर्राष्ट्रिय हप्सीको नेपाली हिप्पी गर्लफ्रेन्ड जस्तो देखिया छ म पनि हुन खोजे त्यस्तै हो अनि देखिहाल्छ नि हेर पुतली अब हामीले यो हुलिया मात्रै होइन बोली र नाम पनि चेन्ज गर्नुपर्छ बुझिस् नत्र हिरा बेच्ने बेलामा गाउँलेहरूले अरूले थाहा पाइहाल्छ नि अब मेरो नाम चाहिँ अन्तर्राष्ट्रिय हप्सी नै राखौँ अनि तेरो नाम चाहिँ पुतल्स राखौँ अनि बोली चाहिँ कस्तो बनाउने नि ए बोली कस्तो बनाउने कस्तो बनाउने त उत्तिर्ण झिन्की चु छु छु अफ्रिकन अन्तर्राष्ट्रिय होइन के बोलाए मैले त बुझिन हौ अब मैले बोले आफैले त बुझेको छैन तैँले के बुझ्छस् बरु तैँले कस्तो बोली बनाउँछस् एकपल्ट बना त मैले सुन है त So you go there and come here and he's going here, going there and here and there and where, I don't know. You say English, I'm talking about Nepali. I'm going to tell you first, खै त्यो हिरा व्यापारीलाई तेरो मोबाइलबाट फोन गर्छु तिम्रोबाट गर न मेरो मोबाइलमा पैसा छैन के अब मेरो मोबाइलमा पनि पैसा नभएर भने त हो नि ठिक छ तँ टेन्सन नले पहिला हिरा बेच्छौ हिरा बेचेर पैसा आयो भने तेरो मोबाइलमा र मेरो मोबाइलमा एक एक लाख हाल्नुपर्छ बुझिस् बरु त्यो हिरा व्यापारी कहाँ छ खोज्न जाउँ है राम्रो रक्सी नबेचेर के गर्नु भात खान परेको यही रक्सी बेचेर भए जीविका चलाउनु परिहाल्यो नि पर्यो पर्यो तर पैसा छैन भनेर टेन्सन नलियो यो सुन्दरी छ एकछिन इलाउ यो खर्च राख थ्याङ्क यू सुन्दरी म्याडम थ्याङ्क यू भन्नु पर्दैन यहाँ बस आई लभ यु टपरीलाल कहाँ मलाई अङ्गाले हाले अहिले टिकाराम सरले देख्नु मलाई मार्नुहुन्छ टिकाराम सरले थाहा पाउनु पर्यो नि आई लभ यु ल ल आई लभ यु टु सुन्दरी म्याडम तैँले मेरो श्रीमतीलाई रक्सी खुवाएर अङ्गाल मारे कसरी गर्छ चुप लाग तिमी बजारतिर सामान किन जान्छु भनेर गएको मान्छे त भट्टी मारेर टन्न रक्सी खाएर टपरीलाललाई अङ्गाल मारेर बस्ने हो बस्ने के गर्नुहुन्छ तपाईँ पार्टी कार्यालय जान्छु भनेर पारुको भट्टीतिर गएर रक्सी खाँदै पारुलाई अङ्गाल मार्नु हुने म चाहिँ टपरीलालको भट्टीमा आएर रक्सी खाँदै टपरीलाई अङ्गाल मार्न किन नहुने तपाईँ चाहिँ जे गरेर हिँड्न पनि हुने म चाहिँ नहुने यो सबै मैले तपाईँलाई देखाउनलाई गरे यदि फेरि तपाईँ मलाई यो अवस्थामा देख्न चाहनुहुन्न भने पहिला आफ्नो बानी सुधार्नुहोस् ओके बाई बाई सिउ पथ टेक केयर
तपाईँलाई म पछि ठिक पार्छु। मलाई ठिक पार्नुभन्दा पहिला आफ्नो श्रीमतीलाई ठिक पार्नु। कति नै फुर्ती लाउनु हुँदो रहेछ। उसी हाकिनी चुरी पिचिरी पिचिरी हाकि काङ्गिरी जा गिटली गिटली इटली बिटी चुकाला इकासिङ्गी चोको चुका टिगी बिटी आशिशी अहमदिया विवा ओलो उटुटु लुटुटु इल्ली लिली इल्ली ली बिली बिली गाले गीत होइन। उहाँले के बोलिरहनु भएको छ म त केही पनि बुझ्दिनँ त। उहाँले अफ्रिकन भाषा बोलेको हुनुहुन्छ। अब तपाईँले कहाँबाट बुझ्नुहुन्छ त? उहाँको भाषा मैले बाहेक कसैले पनि बुझ्दैन। ओल्ला ओल्ला त्यसो भए मलाई बुझाइदिनुहोस् न उहाँले के भन्न खोज्नु भएको रहेछ। उहाँले भन्न खोज्नु भएको उहाँसँग 2 करोडको हिरा छ अरे। यदि तपाईँ किन्न चाहनुहुन्छ भने उहाँले तपाईँलाई 1 करोडमा दिनुहुन्छ अरे। हो र खोइ हिरा देखाउनुहोस् त म किनिहाल्छु नि। बच्चो घाँटे पुलिसदेखि म त गाह्रो हुन्थ्यो। पुतली अब हामी के गर्ने हो? के अब केही नगर्ने, सबभन्दा पहिला यो परिवर्तन गर्ने हाम्रो हुलिया। यो हुलियामा पुलिसले भेट्यो भने हामीलाई जेलमा कोतिन्छ, त्यसपछि घर जाने, ड्याडलाई हिराको बारेमा भन्ने, अनि ड्याडले जे भन्छ त्यही गरौँला। हो तैँले अहिले आएर एकदम सही कुरा गरिस् पुतली, त्यसै गरौँ हामी। बुझ्छौ यो हुलिया छिटो छिटो चेन्ज गरेर घरमा गएर तेरो बाउलाई भेट। यसमा त लड्छु म, त्यो हुतु तुरु लुतु त कामै लागेन नि। गाह्रो छ मलाई लाउ पारु। जबसम्म कर्णाजीको मन मतिर फर्किँदैन तबसम्म तिमीले मेरो गर्लफ्रेन्ड भएको नाटक गर्नु पर्यो। बुझाऊ कुरो? बुझ्नु त बुझाऊ तर। के को तर? तिमीले भनेको जति पैसा दिन्छु भनेकै छु त मैले। त्यसो भए अलिकति एडभान्स दिनु न त। ए एडभान्स चाहियो? न यो 1000 रुपियाँ राख है। ल यो 10 रुपियाँ चाहिँ कहिलेदेखि 1000 हुन थाल्यो? 10 म त 1000 होला भन्नु थाल्ने है। ल यो पैसा राख, बाँकी पैसा चाहिँ कर्णजीको मन मतिर फर्किसकेपछि दिन्छ है। मैले चाहिँ के गर्नु पर्यो त्यो चाहिँ भन्नु न। अघि भनिसके त तिमी मेरो गर्लफ्रेन्ड भएको नाटक गर्नु पर्यो भनेर। तिमी र म कर्णजीको घर जाने अनि कर्णजीलाई यी मेरो गर्लफ्रेन्ड भनेर देखाउँछु अनि हामी दुवैजनाको छुट्टै बिहे हुँदैछ भनेर पनि भन्छु। अनि मैले भनेको हरेक कुरामा तिमीले हो हो भन अनि मसँग जिस्की पनि राख, अलि मस्की पनि राख। तिमी जिस्किएर मस्केको देखेर कर्णजी पुरा जल्नुहुन्छ, जलेर कानबाट धुवाई निस्किन्छ अनि त्यसपछि त कर्णजीको मन मतिर फर्किहाल्छ नि। ए फर्किन्छ मन? कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार? मेरो मन फर्काएर आफ्नो पछि लाग्ने बनाउनलाई यो सब नाटक गर्ने होइन। नाटक गरे पनि जे गरे पनि मेरो मन फर्किनेवाला छैन, बुझाऊ। ठुक्क यो कर्णजीलाई जे गरे पनि आफ्नो बनाउन नसक्ने भयो। पारु अब जे पर्छ पर्छ, म सबै बिहोर्छु नाटकमा होइन। अब हामी साँच्चीकै लभ गरेर बिहे गरौँ, साँच्ची बिहे गरेर कर्णजीलाई देखाउँ। बरु बिहे गरिसकेपछि मेरो भएको सारा सम्पत्ति तिम्रो नाममा गरिदिन्छु, के छ विचार? केही छैन विचार, कोही नपाएर तपाईँसँग लभ गरेर बिहे गर्छु म। ले अनि यसले पनि छ्यापो भनेर गयो त। अनि त्यस्तो छ्यानै भन्नुपर्ने ममा नराम्रो घिनलाग्दो चिज के नै छ र? मेरो 1000 रुपियाँ पारो, मेरो 1000 रुपियाँ गई त अलि। अब यो गलबन्दी माइलो कुनै केटीको पछि लाग्दैन।
कर्णजीले मान्नुभयो भने कर्णजीसँग बिहे गरौँ न, होइन भने जिन्दगीभर बुढो कन्नै बस्छु। भोलो गाउँदेखि पल्लो गाउँसम्म पुरै खोजिसके, यो छोरी ज्वाइँको त अट्टो पत्तो छैन बा। कमसेकम बाँच्या छन् कि मर्या छन् त थाहा हुनु पर्यो नि। ससुराबा के गर्छ? ससुराबा नि दुई दुई हप्तासम्म त्यतिकै हराइदिने, ज्वाइँको त कुरै नगरौ, कमसेकम छोरीले त बुझ्नु पर्ने नि। बुझा थियो कि ड्याडी? बुझ्यो भने घर किन नआएको त? घर नआए पनि हामी यो ठाउँमा छौँ, यस्तो काम गर्दैछौँ भनेर खबर गर्नु पर्दैन? कहीँ नभएका नमुनाहरू। ए ड्याडी, जे पाए त्यही नभनौ न, हामी अलि बाध्यतामा थियौँ के? अनि दुई दुई हप्तासम्म हराउने कस्तो बाध्यता हो तिमीहरूको? कस्तो बाध्यता हुनु नि ड्याडी? हिरालाई 2 करोड पर्छ ड्याडी। 2 करोड? अनि खोज खोज त्यो हिरा कहाँ छ? भट्टेसँग छ, मसँग छ सजिलो। यही हो हिरा। तिमीहरूका बुद्धि, यो कहाँ 2 करोड पर्ने हिरा हो? यो त 200 रुपियाँ पर्ने साँचो झुन्याउने सिसाको डल्लो हो। साँचो झुन्याउने सिसाको डल्लो रे? अनि के त यसलाई त्यहाँ कस्मेटिक पसलमा 200 रुपियाँ पर्छ? अस्ति मैले त्यही कस्मेटिक पसलबाट एउटा तिमीहरूलाई हुन्छ एउटा मलाई हुन्छ भनेर 2टा किनेर ल्याएको थिएँ, अनि एउटा चाहिँ कहाँ खस्यो भन्ने त तिमीहरूले पो भेट्टाहार्छ। एउटा यही भइगयो, अनि अर्को चाहिँ ए मैले साँचो झुन्याएर राखेको छु। मेरो छोरी जाइँ पनि के भएको? जा 200 रुपियाँको साँचो झुन्याउने यो सिसाको डल्लो फेला पारेर 2 करोडको हिरा भेट्टायो भन्दै 2 हप्ता गायब भइदिने के भन्ने? अब जे भन्नु छ तपाईँकै छोरीलाई भन्नुहोस्। यसैले आफै त्यो डल्लो भेटाएर 2 करोड पर्ने हिराको डल्लो भनेर मलाई ठाउँका ठाउँ बिहोस बनाकियो। तिमी सबै दोष दि मलाई मात्र नदेऊ, रिस उठ्नी। के गर रिस उठ्ने? गल्ती गर्ने बेलामा गर्ने, अहिले आएर अनि रिस उठ्ने? तँलाई जिन्दगीमा यही रिस उठ्ने भन्ने बाहेक अरू के नै आउँदो रहेछ? तिमीलाई पनि गाह्रो छ हो भन्न बाहेक अरू के आउँछ र? अरू नआए पनि तैँले जस्तो डल्लो भेटेर हिराको डल्लो भनेर फसाउनु त आउन नि। हेर्नु त ससुरा बाउ, जा अब एउटा साँचो झुन्नाउने सिसाको डल्लोले गर्दाखेरि झन्नै जेल पुगे। गाह्रो छ हो मलाई। बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ।